पुरा तात्ते छ बाफे छ हो भित्र त ल यस्तो रहेछ है अलिक पछि बढौँ ए सुरुमा हामी यसमा थिएनौँ कि हामी पछि आएको ल गाइज यहाँ आज पनि काम भइरहेको रहेछ है भोलि पनि श्रमदान छ भन्ने गाइज सेवारो सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा सबैजनालाई मेरो चाहिँ अलिक आयु घट्छ होला आयु घट्छ र अब किन आयो चाहियो त जाउँ जाउँ भन्ने टाइम आएको होइन त ल गाइज यहाँ आज पनि काम भइरहेको रहेछ है भोलि पनि श्रमदान छ भन्ने कुरा गर्दै हुनुहुन्छ पानी खाऊ पानी हिजो यस्तो भएछ म चाहिँ हिजो अलिक छिट्टै फर्किहालेको थिएँ लड्ने रहेछ हिजो ढलाइ गरेको चाहिँ यस्तो भएछ है यहाँ हाम्रो दाजुहरू धमाधम काम गर्दै हुनुहुन्छ यो चाहिँ अस्ति ढलेको हो दाजु अब फेरि अर्को लाउन आँट्नु भएको जस्तो छ मार्नुहुन्छ होला यहाँ चौरमा टेकेर यतापट्टि पानीले खोलेर यतापट्टिको भत्केछ र यहाँ अर्को लाउन आँट्नु भएको रहेछ सर्दु खोलाको बगर छ पानी छैन पानी अलिअलि छ काम छ कटिङ सटिङमा लाग्छ कि यति राख्न ल हान नि त रहेछ भने पर्दैन किन भोलि आऊ ल पर्दैन लगाउनु नि त ल अब तिमीलाई रहेर लागेछ भने गर नि त पर्दैन पर्दैन किन हामी गरिहाल्छौँ मान्छेहरूको दुःख दिनु होला नि भोलि आउँदा चाहिँ आथ्यो देखि नि त कसरी सर आज चाहिँ ढोका खुलेछ हेरौँ न त भित्र अनि सेवारो ओ पुरा तात्ते छ बाफे छ हो भित्र त ल यस्तो रहेछ है यस्तो रहेछ हेलो
सरी यस्तो रहेछ है ल बाहिरको दृश्य देखिरहेको हामीले माथिको नेसाको अर्को पार्क पनि लग्यौँ त्यहाँ एउटा दुईटा तीनटा रुम रहेछ सिडी रहेछ यहाँ बाटो बन्द छ ल भित्रको दर्शन पनि गरियो है आज पनि यहाँ विद्यार्थीहरू पनि अहिले यहाँ हेर्न आएर चाहिँ फर्किने क्रममा छन् दाजु लु एकचोटि यता हेरिदिनुहोस् डेली काम गर्नुहुन्छ नि तपाईँहरू यहाँनिर ए अन्त भ्लग बनाएको है मैले केही त्यस्तो छैन नि आपत्ति त छैन आउँदा हुन्छ कि हुँदैन भन्नु है हुँदैन भने हुँदैन ल आउँदिन नि हुन्छ ए हुन्छ घर त कता पो 12 क्षेत्र 5 कालाउन ए यहाँ कति भयो दाजु तपाईँहरूले काम गर्न थाल्नुभएको यहाँ तपाईँहरूले सुरुदेखि नै होला होइन अलिक पछिबाट ए सुरुमा हामी यसमा थिएनौँ कि हामी चाहिँ पछि आएको ए ए यो मेन्टेनेन्स एसी यो होइन हजुर एसीहरू यो लाइटहरू लगाउनलाई हामी पछि आएको रङहरू ए कतिजना हुनुहुन्छ तपाईँहरू त हामी टोली अहिले अस्ति 4 जना 5 जना थियौँ हजुर अहिले हामी 3 जना भयौँ काम पनि अलिक कम छ ए ए ए हजुर अहिले काम पनि बढी थियो मान्छे पनि बढी ए अब यो भित्रको काम चाहिँ कति छ हौ बाँकी काम भित्रको अब सकिसक्यो भन्नु ए अब यही एसी लगाउँदाखेरि हामीले लाइन एकचोटि दिने हो हजुर अनि बाँकी त्यही सरसफाइ धेरै छैन 1-2 दिनको काम ए ए अनि सक्यो तपाईँहरूको काम सक्यो यहाँ तारहरू लाउनु छ ए अनि त्यहाँबाट त्यही बाहिरको मात्रै होइन त्यही अगाडिको त्यो बाहिर गेटहरू छ नि बाँकी हजुर त्यो अलरेडी सरसफाइ छ अब श्रमदानले गर्दाखेरि त्यहाँ पनि रोकिरहेको छ गेटमा पनि अब त्यो श्रमदानले त्यहाँ गरिसकेपछि हामी अब त्यो बाटो फिलिङ गरिसकेपछि त्यहाँ गेटमा पनि हामीले काम गरिहाल्छौँ ए धेरै दिन त छैन सकिसकेकै भनौँ न ए अलिअलि त रहिरहन्छ नि टुटफुटहरू कहाँ कमी कमजोर छ त्यो त हामीले गर्नै पर्छ अनि त्यही भएर पनि हामीले बसिरहेको ए यहाँ चाहिँ कहाँ बस्नु भएको छ कि तलैबाट धाउनुहुन्छ होइन हामी बस्यो ए यहाँ मासतिर यो एउटा सानो टरा छ नि हजुर त्यसरी बारेको छ नि ग्वाली जस्तो हजुर ए ए त्यो पहिला यहाँ थियो यहाँनिर थियो ए यहाँको माटोहरू यो हाइट थियो नि त हजुर जति यो खाली छ नि त्यति नै थियो माटो यहाँ अनि सब फिलिङ गरेर सब बाहिर सबै थमेस्टो गरेको माटोहरू हजुर त्यत्रो डाउन गरेर 1 फुटभन्दा बढी डाउन ए यहाँसम्म माटो सब डाउन गर्यो साह्रै थियो माथितिरको मात्रै अलिक कम गऱ्यो बाँकी यहाँको चाहिँ धेरै डाउनै माटो धेरै निकाल्यो हजुर त्यसरी नै हामी पहिला यहाँबाट त्यहाँ सर्यो अब त्यहाँबाट अब अन्तिम बिदाय हुने भएको छ धेरै खुसी हुनुहुन्छ होला यहाँ काम गर्नु यसरी अवसर पाउँदा अवसर पाएको अब यस्तो धरानमा यस्तो नौलो घर बनायो नौलो बस्तीमा हजुर धेरै धेरै खुसी छौँ नि अब त्यही त अब ऐतिहासिक काममा यसरी काम गर्न पाउँदा भाग्यमा एउटा भाग्य नै भनौँ न होइन भाग्य
भाग्यमानी नै भनौँ न अब हजुर। यस्तो धरानमा नौलो घर बनाउनुलाई अँ। भाग्यमानी नै रहेछ यस्तो घर बनेको थिएन नि त काहीँ यस्तो भवन। नेपालतिर अझै भन्थेन भन्थ्यो होइन हजुर विदेशतिर त छ यस्तो भवन नेपालमा चाहिँ है नेपालमा चाहिँ पहिलोचोटि भनेको सुन्छु अब ए अन्त अहिलेसम्म कहीँ देखिएको पनि त छैन नि त होइन। ल दाजुहरूलाई अब धेरै धेरै मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै धन्यवाद छ। बहिनी अब यसरी खटेर काम गरिदिनु भयो। ल यत्तिकै राख्छु ल। हुन्छ ल हस् धन्यवाद।